सैनिक आचार संहिता सप्ताह, सैनिक सदाचारको उत्साह, संस्थागत मूल्य मान्यतालाई आत्मसात गर्दै देश र जनताको सेवामा सदैव समर्पित रहने नेपाली सेना आम जनताको विश्वास र भरोसा आर्जन गर्न सफल भएको छ। गौरवमय इतिहास, वीर पुर्खाहरूले राष्ट्रका खातिर गरेको प्राणोत्सर्ग, प्रत्येक परिवर्तनहरूमा जनताको मनोकांक्षा र वैधानिक सरकारको निर्देशनमा संस्थाको भूमिका, अन्तर्राष्ट्रिय शान्ति स्थापना कार्यमा पुर्याएको योगदान आदि जनविश्वासका मुख्य आधारहरू रहेका छन्। उल्लेखित कार्यहरूका लागि संस्थाको अटल देशभक्ति, निस्वार्थ सेवा, उच्च अनुशासन र सैनिक आचरणले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। नेपाली सेनामा कार्यरत सकल दर्जाले प्रतिबिम्बित गर्ने उच्च सैनिक आचरणहरूका कारण सदियौँबाट संस्थाप्रति प्राप्त जनभरोसालाई पछिसम्म यथावत कायम राख्न महत्त्वपूर्ण योगदान पुग्नेछ। नेपाली सेनाको संस्थागत परम्परा र शिष्टाचार, विभिन्न प्रकृतिका मूल्य मान्यता, विशिष्ट जिम्मेवारी र छुट्टै कार्यशैलीका कारण सैनिक सेवा अन्य सेवाहरूभन्दा पृथक रहेको छ। यस्ता विशिष्टीकृत पहिचानहरूलाई सदैव कायम राख्नु नितान्त जरुरी छ। राष्ट्रिय सुरक्षाको पहरेदार संस्थाको रूपमा परिचित नेपाली सेनाका सकल दर्जाले जुनसुकै अवस्थामा पनि आफ्नो भूमिका र जिम्मेवारीहरू संयमताका साथ तथा सूझबुझपूर्ण तवरले सम्पादन गर्नुपर्ने हुन्छ। यस्तो महत्त्वपूर्ण भूमिका र पेसागत जिम्मेवारीहरू निर्वाह गर्न उच्च अनुशासन, अद्वितीय नैतिक चरित्र र विशिष्ट सैनिक आचरणको आवश्यकता पर्दछ। यिनै तथ्यहरूलाई मनन गरी नेपाली सेनाले कर्तव्यपरायणता, सच्चाइ, निस्वार्थ सेवा, साहस, अनुशासन र वफादारितालाई आफ्ना मूल्य र मान्यताका रूपमा अङ्गीकार गरेको छ। यिनै मूल्य मान्यतामा आधारित रही सकल दर्जाले विभिन्न परिस्थितिमा गर्न हुने वा गर्न नहुने कार्यहरूलाई लक्षित गरी सैनिक आचार संहिता सङ्ग्रह 2076 तयार पारिएको छ। विभिन्न परिस्थितिहरूको परिकल्पना गरी दुविधात्मक अवस्थामा सैनिकले गर्न हुने वा नहुने कार्यलाई यस आचार संहिताले दिशानिर्देश गर्नेछ। सैनिक आचरण सम्बन्धी बुदाहरूको पूर्ण परिपालना भएमा विकृत अभ्यासहरूमा समयानुकूल सुधार आउने, सेनाको व्यावसायिकतामा अभिवृद्धि हुने र समग्रमा नेपाली सेना भरोसायोग्य सेनाको रूपमा स्थापित हुने विश्वास लिइएको छ। यस आचार संहिताले नेपाली सेनामा कार्यरत कमान्डर र सकल दर्जाबीच विश्वासको वातावरण सिर्जना गर्दै नेपाली सेनालाई अनुशासित, नैतिकवान र व्यावसायिक फौजका रूपमा स्थापित गर्दै लैजाने लक्ष्य लिइएको छ। अन्त्यमा यस आचार संहितामा सेना सम्बन्धी सम्पूर्ण विषयहरू समावेश गरिएको छैन र उल्लेखित विषयहरू पनि आफैमा पूर्ण नहुन सक्छन्। यस्तो परिस्थितिमा सकल दर्जाले आफ्नो विवेक, अनुभव र समग्रमा नेपाली सेनाका मूल्य मान्यतालाई आधार मानि आफ्नो निर्णय लिनुहुनेछ भन्ने समेत आशा राखिएको छ। सैनिक आचार संहिता सप्ताह, यस वर्षको सुरुमा नै सैनिक आचार संहिता सप्ताह कार्यक्रम सञ्चालन भइरहेको छ। यो आचार संहिता सप्ताहको अपेक्षा नेपाली सेनाका सम्पूर्ण सकल दर्जाहरूलाई उक्त आचार संहिता अक्षरशः पालना गरी स्वयंले आफूलाई प्रश्न सोधी हामी कति निस्वार्थ भावनाले सेनाको मूल्य मान्यता पालना गर्छौँ भनी राष्ट्र र राष्ट्रवासीको सेवामा सदैव देशभक्ति भावनाले विशिष्ट सैनिक आचरण प्रदर्शन गर्नु हो। नेपाली सेनाको गहना भनेको अनुशासन हो र यो बिना कुनै पनि संस्था कर्म बिनाको मान्छे जस्तो हुनेछ। अनुशासन बिना कुनै पनि संस्था सही रूपमा अगाडि बढ्न सक्दैन। उक्त कुरालाई मध्यनजर गरी अनुशासित, वफादार, निस्वार्थ सेवासहित भोलिका दिनहरूमा नेपाली सेना उद्देश्य प्राप्त गर्न उत्प्रेरित हुनुमा प्रमुख भूमिका निर्वाह गर्न सक्दछ, जसले अन्ततोगत्व देश र देशवासी समेत लाभान्वित हुनेछ। यो आचार संहिता किताब मात्र बनेर र वितरण गरेर यसको उद्देश्य प्राप्ति हुँदैन। यस उद्देश्य प्राप्तिको लागि सम्पूर्ण नेपाली सेनाका सकल दर्जाले एकबद्ध भई
उक्त आचार संहिता सही रूपमा व्यवहारमा लागू गरे मात्र यस आचार संहिता सप्ताहको मुख्य उद्देश्य प्राप्त गर्न सकिन्छ। यस उद्देश्य प्राप्तिको लागि नेपाली सेनाको चेन अफ कमान्ड अन्तर्गत सम्पूर्ण पतिहरूले आफू माताहतका सकल दर्जालाई सैनिक आचार संहिता सङ्ग्रहमा उल्लेखित विषयहरू जानकारी गराई अक्षरशः पालना गर्न प्रेरित गरी पेसागत जिम्मेवारी निर्वाह गर्न उच्च अनुशासन अद्वितीय नैतिक चरित्र विशिष्ट सैनिक आचरण प्रदर्शनबाट सम्पूर्ण राष्ट्र र राष्ट्रवासीको सदियौँदेखिको संस्थाप्रतिको जनभरोसालाई यथावत कायम राख्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्दछ। सैनिक आचार संहिता नेपाली जनताको भरोसा र विश्वासको केन्द्रको रूपमा स्थापित गरी उनीहरूको विश्वासलाई कायम राख्न संस्थालाई प्राप्त जिम्मेवारी पूरा गर्न कटिबद्ध भइलाग्नु नेपाली सेनाको परम कर्तव्य हो। तसर्थ यस संस्थाको पहिचान जोगाइराख्न सेनाका सकल दर्जाले यसका मूल्य मान्यतालाई अक्षरशः पालना गर्नु अति आवश्यक रहन्छ। नेपाली सेनाले नेपाल राष्ट्रको स्थापनाकालदेखि नै नेपाली जनतासँग काँधमा काँध मिलाउँदै निस्वार्थ भावले अटल देशभक्ति प्रदर्शन गर्दै आएको छ। उच्च सैनिक आचरणयुक्त गतिविधिले यसमा थप टेवा पुर्याउन मद्दत पुग्न जान्छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। गौरवशाली इतिहास बोकेको नेपाली सेना सदैव राष्ट्र र जनताको रक्षाको लागि आफ्नो ज्यान समेत आहुति दिन सदैव तत्पर रहन्छन्। वीर पुर्खाको थोपा थोपा रगतको मूल्यले आर्याको मुलुक भोलिका सन्ततिलाई गर्व गर्न लायक बनाउने अधिकार नेपाली सेनाको हो, जसको लागि सर्वप्रथम संस्थागत मूल्य मान्यतालाई सधैँ आत्मसात गरी पालना गर्नु जरुरी छ। आफ्नो तथा आफूप्रति आश्रित रहेकाहरूको सुरक्षा गर्नु सैनिक व्यक्तिको कर्तव्य हो। आफ्नो ड्युटी सम्पादन गर्ने क्रममा हामीले हाम्रो राष्ट्र नेपाल र नेपाली जनताप्रतिको आफ्नो उत्तरदायित्व कुशलतापूर्वक निर्वाह गर्नुपर्दछ। नेपाली सेना सारा नेपालीको आस्था र भरोसाको केन्द्रबिन्दुको रूपमा रहनका लागि सदैव उच्च नैतिक धरातलमा रहनुपर्दछ। निस्वार्थ सेवा नै देश जनता र आफ्नो संस्थाप्रतिको वास्तविक सेवा हो। बलिदानको भावना सेनाको एक महत्त्वपूर्ण मान्यता हो। सम्पूर्ण नेपाली नागरिकहरूले नेपाली सेनाका सकल दर्जालाई निस्वार्थ सेवाको मापदण्डका रूपमा हेरिरहेको हुन्छ। तसर्थ हर हमेसा निस्वार्थ रूपमा कार्य गर्नुपर्दछ। डर र त्रासलाई चिर्दै निडर भएर जस्तो सुकै प्रतिकूल अवस्थामा समयानुकूल सही निर्णय लिएर कार्यान्वयन गर्न सक्नु नै सच्चा सैनिक चरित्र हो। अनुशासन सेनाको जग हो। हरेक सैनिक व्यक्तिले राष्ट्र र राष्ट्रवासीको विश्वास निरन्तर हासिल गर्न आफ्नो पेसाप्रति सदैव अनुशासित रहन अपरिहार्य छ। नेपाली सेनाको वफादारीसँग राष्ट्रको अस्तित्व गाँसिएको छ। एउटा सिपाहीको रूपमा हामी संविधान नेपाली जनता र राष्ट्रप्रति सदैव वफादार रहनुपर्दछ। हरेक सैनिक व्यक्ति सदैव सङ्गठनको हितका लागि दत्तचित्त रहनुपर्दछ।
नेपाली सेनाले आफ्नो स्थापनाकालदेखि नै महत्त्वपूर्ण सैनिक तथा सामाजिक परम्पराहरूलाई निरन्तरता दिँदै इतिहासलाई जीवन्त राखी भविष्यलाई जगेर्णा गर्न महत्त्वपूर्ण योगदान पुर्याएको छ। सैनिक परम्परा संरक्षण, सम्वर्धन र प्रवर्धन गरी भावी सन्ततिलाई हस्तान्तरण गर्न नेपाली सेना सदैव तयारी रहेको छ। सैनिक परम्परालाई जोगाइराख्ने कर्तव्य नेपाली सैनिकको हो। साथै समयको विकासक्रमसँगै विकास भएका प्रविधि र चालचलनलाई सैनिक मर्यादा र अनुशासनमा रही प्रयोगमा ल्याउन नेपाली सेनाको आवश्यकता र चुनौती पनि हो। तसर्थ यस्ता जिम्मेवारी र कर्तव्यबारे सेनाका सदस्यहरू जानकार हुनुपर्दछ। नेपाली सेनामा परम्परा तथा शिष्टाचार सम्बन्धी आचार संहितामा निम्नलिखित कुराहरू समेटिएका छन्। सैनिक पोसाक, सैनिक अभिवादन, झण्डाप्रति सम्मान, झण्डा प्रयोग र राख्ने तर्तिब, ब्यारेक इलाकामा मद्यपान, दर्जा उपाधि तथा सम्बोधनहरूको प्रयोग, भिजिटर बुक अथवा आगन्तुक पुस्तिकाको प्रयोग, औपचारिक निमन्त्रणा, परिचय गर्ने गराउने तरिका, सैनिक इलाकामा टेलिफोन मोबाइलको प्रयोग, आसन योजना, मेषको परम्परा, अधिकृत पदिक तथा अन्य दर्जाबीचको सम्बन्ध र समयको पालना। नेपाली सेना राष्ट्रको एक संवेदनशील र महत्त्वपूर्ण निर्णयसँग प्रत्यक्ष सम्बन्ध गाँसिएको संस्था हो। संवेदनशील विषयहरूको सूचना चुहावट हुनबाट न्यूनीकरण गर्न नेपाली सेनाका सम्पूर्ण सकल दर्जाहरूमा सूचना सुरक्षा सम्बन्धी ज्ञान हुनु अति आवश्यक छ। मिडिया तथा सोसियल मिडिया प्रयोग गर्ने सम्बन्धी आचार संहितामा निम्नलिखित कुराहरू समेटिएका छन्। विभिन्न तहका पतिहरूको जिम्मेवारी, काम र कर्तव्य, घटना दुर्घटना तथा उद्धार सम्बन्धी, युनिटले सम्प्रेषण गर्न सक्ने सूचनाहरू, युनिटमा रहँदा ध्यान दिनुपर्ने कुराहरू, शान्ति सेनामा तैनात रहँदा पालना गर्नुपर्ने कुराहरू, सकल दर्जाले अप्नाउनुपर्ने अनलाइन तथा सामाजिक सञ्जाल सम्बन्धी, सामाजिक सञ्जाल प्रयोग सम्बन्धी, सामाजिक सञ्जाल प्रयोग परिधि, सामाजिक सञ्जालमा व्यक्तिगत सुरक्षा सम्बन्धी, सामाजिक सञ्जालको प्रयोगबाट कार्यालय सुरक्षा सम्बन्धी, सामाजिक सञ्जालमा अपलोड, लाइक, शेयर र कमेन्टका सम्बन्धमा। नेपाली सेना संस्थागत मूल्य मान्यता र सैनिक आचरणलाई निष्पक्ष, पारदर्शी, व्यावसायिक एवं सेवामूलक बनाई कार्य सम्पादन तथा सेवा प्रवाहमा प्रभावकारिता ल्याउन सदैव सदाचारयुक्त, सहयोगी, सेवामुखी, स्वच्छ, लोभानी पापानी रहित, अनुशासित र मर्यादित ढङ्गबाट आफ्नो देश र जनताको सदैव सेवा गर्दै आइरहेको छ। आर्थिक कारोबार तथा बजेट सम्बन्धी आचार संहितामा निम्नलिखित कुराहरू समेटिएका छन्। बजेट सम्बन्धी कार्यरत निकाय व्यक्तिहरूका मूल्य मान्यताहरू, बजेट सञ्चालन सम्बन्धी कमान्डरको उत्तरदायित्व, विभिन्न शीर्षकमा विनियोजन हुने बजेटको सही सदुपयोग तथा व्यवस्थापन सम्बन्धमा, खरिद प्रक्रिया स्वच्छ, पारदर्शी र नियमसङ्गत बनाउने सम्बन्धमा। नेपाली सेनाको आफ्नो मौलिक मूल्य मान्यता तथा राष्ट्रिय सुरक्षामा पनि राजनैतिक तथा अन्य व्यक्तिहरूसँग भेटघाट गर्दा, विभिन्न कार्यक्रममा सहभागी भई अभिव्यक्ति दिँदा राष्ट्रसेवक सैनिक व्यक्तिले सदैव सजग रहनुपर्दछ। राजनीतिक र अन्य व्यक्तिहरूसँग भेटघाट गर्ने तथा अभिव्यक्ति दिने सम्बन्धी आचार संहितामा निम्नलिखित कुराहरू समेटिएका छन्। सैनिक व्यक्तिहरूको व्यक्तिगत सम्बन्धको आधारमा हुन सक्ने भेटघाट सम्बन्धी, सैनिक व्यक्तिहरूको राजनैतिक व्यक्तिहरूसँग सम्पर्क हुन सक्ने सम्बन्धी, राजनैतिक व्यक्तिलाई निमन्त्रणा दिने र निमन्त्रणामा सरिक हुने वा नहुने सम्बन्धी, राजनैतिक विषयमा बहस छलफल सम्बन्धी, राजनैतिक विषयवस्तुहरूको अध्ययन सम्बन्धी, व्यक्तिगत अभिव्यक्ति तथा विचार प्रकट गर्ने सम्बन्धी।
विदेशीहरूसँगको सम्पर्क, भेटघाट तथा अन्तर्क्रिया हरेक तहको सैनिक व्यक्तिहरूको लागि संवेदनशील विषय हो। सो तथ्यलाई वर्णन गरी नेपाली सेनाले विदेशीहरूसँग भेटघाट तथा अन्तर्क्रिया कार्यहरू कसले कुन समयमा कसरी गर्ने भन्ने कार्यविधि सम्बन्धी आचार संहितामा निम्नलिखित कुराहरू समेटिएका छन्। विदेशी व्यक्तिहरूसँग व्यक्तिगत भेट सम्बन्धी, विदेशी व्यक्तिसँगको औपचारिक भेट सम्बन्धी, विभिन्न समारोह, मनोरञ्जनात्मक कार्यक्रम तथा भोजहरूमा उपस्थिति सम्बन्धी, विदेशमा कार्यरत रहँदा। कि सेना लडाइँ लड्छ, कि सेना तालिम गर्छ भन्ने भावना आत्मसात गरी शिक्षक र शिक्षार्थीले निस्वार्थ भावना राखी सदा नैतिक धरातलमा रही निर्देशित उद्देश्य प्राप्त गर्न उत्प्रेरित रहनुपर्दछ। शिक्षक तथा शिक्षार्थीले पालना गर्नुपर्ने आचार संहितामा निम्नलिखित कुराहरू समेटिएका छन्। आचार संहिताको क्षेत्र, आचार संहिताको माध्यमबाट अपेक्षित उद्देश्यहरू, सफल शिक्षक हुनका लागि आवश्यकता र विशेषताहरू, आचार संहिता अन्तर्गत पेसागत ज्ञान, शिक्षण क्षमता र इमानदारिता, शिक्षक र शिक्षार्थीहरूले गर्नुपर्ने कार्यहरू, शिक्षक र शिक्षार्थीहरूले गर्न नहुने कार्यहरू। स्वच्छ, निष्पक्ष र स्वस्थ प्रतिस्पर्धात्मक छनौट गरी भर्ना छनौट प्रक्रियालाई स्वच्छ, पारदर्शी र निष्पक्ष बनाउन नेपाली सेनाले उच्च स्तरको सैनिक आचरण प्रस्तुत गर्नुपर्दछ। भर्ना छनौट सम्बन्धी आचार संहितामा निम्नलिखित कुराहरू समेटिएका छन्। आचार संहिता लागू हुने निकाय वा व्यक्तिहरू, दक्ष अथवा विज्ञले पालना गर्नुपर्ने आचरणहरू, भर्ना छनौट निर्देशनालय, प्रारम्भिक छनौट केन्द्र र भर्ना केन्द्रमा कार्यरत सकल दर्जाले पालना गर्नुपर्ने आचरणहरू, कागजपत्रको सुरक्षा, साधारण बियरिङ चेक, शारीरिक परीक्षा, गुणमापक परीक्षा र अन्तर्वार्ताको क्रममा पालना गर्नुपर्ने आचरणहरू। विश्वको बदलिदो परिवेशमा लैङ्गिक समानता एक महत्त्वपूर्ण विषय रहेको कारण नेपाली सेनाले पनि लामो समयदेखि महिला सैनिकहरूलाई संगठनको प्रमुख साझेदारको रूपमा लिएको छ। यस परिवेशलाई सहज रूपमा स्वीकार गरेर नेपाली सेनाले तोकेको लैङ्गिक आचरण सम्बन्धी आचार संहिता अनुरूप विवादरहित रूपमा उद्देश्य प्राप्तिको लागि सहकार्य गर्नु नै साङ्गठनिक तथा राष्ट्रिय हितमा रहेको छ। लैङ्गिक आचरण सम्बन्धी आचार संहितामा निम्नलिखित कुराहरू समेटिएका छन्। लैङ्गिक भेदभाव, यौनजन्य दुर्व्यवहार, द्विअर्थी कुरा, सैनिक व्यक्तिको विपरीत लिङ्गिक गैर सैनिक व्यक्तिहरूसँगको व्यवहार, लैङ्गिक समानता र दुर्व्यवहार रहित बनाउने जिम्मेवारी। उपहार लेनदेन नेपाली समाजको सहज परम्परा रहेको र नेपाली सेना पनि सोही समाजको अभिन्न अङ्ग रहेको अवस्थामा यस परम्परालाई सङ्गठनभित्र मर्यादित तथा विवादरहित बनाउँदै सैनिक आचरणयुक्त बनाउने र यसको कुनै कुप्रभावबाट समग्र सङ्गठनात्मक उद्देश्यमा असर पर्न नदिने हामी सबैको दायित्व रहेको कारण यसमा हामी सबै सजग रहनुपर्ने देखिन्छ। उपहार सम्बन्धी आचार संहितामा निम्नलिखित कुराहरू समेटिएका छन्। व्यावसायिक लाभ उठाउने उद्देश्यले हुन सक्ने उपहारको प्रभाव, विभिन्न तालिमहरूका लागि शिक्षक कार्यमा खटिँदा हुन सक्ने उपहार लेनदेन सम्बन्धी, निरीक्षण मूल्याङ्कन वा जाँच कार्यमा खटिँदा हुन सक्ने लेनदेन सम्बन्धी, नियमित कार्यलाई प्रभाव पार्ने तवरले हुन सक्ने उपहार लेनदेन सम्बन्धी, सैनिक सहचारी तथा विदेशमा अन्य विशिष्ट कार्यका लागि खटिँदा, शान्ति सेनामा कार्यरत रहँदा हुन सक्ने उपहार लेनदेन सम्बन्धी, विदेशी प्रतिनिधि डेलिगेट्सहरूसँग भेटघाट गर्ने क्रममा हुने लेनदेन सम्बन्धी, स्थानीय सामानहरू उपहारको रूपमा हुने लेनदेन सम्बन्धी, चाडपर्वहरूमा उपहार लेनदेन सम्बन्धी, युनिटबाट विदाई हुने क्रममा हुन सक्ने उपहार लेनदेन सम्बन्धी,
विदेशी अधिकृतहरूसँग भेटघाट हुने क्रममा हुन सक्ने उपहार लेनदेन सम्बन्धी, उपहार लेनदेन हुन सक्ने विभिन्न अवस्थाहरू सम्बन्धी। यो आचार संहिता वर्षको सुरुमा आयोजना गरी नेपाली सेनाको मूल्य मान्यताहरू, परम्परा, शिष्टाचार, मिडिया तथा सोसियल मिडिया प्रयोग, आर्थिक कारोबार तथा बजेट, राजनीतिक र अन्य व्यक्तिहरूसँगको भेटघाट गर्दा अभिव्यक्ति, विदेशीहरूसँग सम्पर्क, भेटघाट र अन्तर्क्रिया, शिक्षक र शिक्षार्थीले पालना गर्नुपर्ने आचार संहिता, भर्ना छनौट सम्बन्धी आचार संहिता, लैङ्गिक आचरण सम्बन्धी आचार संहिता, उपहार सम्बन्धी आचार संहिता सम्बन्धी गर्न हुने र गर्न नहुने कार्यहरू अवगत गराई सम्पूर्ण सकल दर्जाहरूलाई पुनः स्मरण गराई सम्पूर्ण नेपाली सेनाका सकल दर्जालाई आफ्नो मूल्य मान्यता, नैतिकता, पेसागत जिम्मेवारी, विशिष्ट सैनिक आचरणहरू पालना गरी व्यावसायिक फौजको रूपमा नेपाली सेना राष्ट्र र राष्ट्रवासीको उद्देश्य प्राप्तिको लागि उल्लेखनीय भूमिका निर्वाह गर्न उत्प्रेरित गराउँछ भनी आशा लिएको छ। यहाँहरूको नववर्ष यही मूल्य मान्यताको धरातलमा रहेर देश र देशवासीको सेवामा समर्पित रहन थप ऊर्जा मिल्दै जानेछ भनी नववर्षको शुभकामनासहित आचार संहिता सप्ताह सैनिक सदाचारको उत्साह सधैँ प्रेरित रहोस् भन्ने कामना गर्दछौँ। रक्षा सम्मान कल्याण आफ्नो देश नेपालको, सर्वप्रथम सदा जान धर्म कर्म सिपाहीको, सुविस्ता मान हेर चाह गर्नुपर्छ विशेषत, अधीनस्थ रही बस्ने साराका सुख खातिर, रक्षा आनन्द आराम आफ्नो निम्ति सधैँपछि, यही सेना महामन्त्र, यही सत्य सधैँभरि। नेपाली हो।